निकै ठुलो भिड छ त आज हामी नसक्ने भिड आज के साह्रो यस्तो हो के छ आज त भिडै भिड पो देखिन्छ त आज सबै सरको कम्पनीहरू नै आउनु भएको छ अरे डिएसओ साहेबको कमान्ड सहित होइन भिड बढेको अवस्था छ त्यो थामी नसक्नु नै भिड भन्नुपर्छ हाम्रो मेयर हर्क साम्पाङ आइकन यो तयारी भएको होइन उहाँले गर्नु त भएको छ सबै धेरै राम्रो गर्नुभएको छ उहाँले हो विकास भएको छ अहिले धरम धेरै धेरै विकास भएन भनेर अलिक पनि भन्छ भन्छ नि मान्छेले त विकास त भएको छ नि हरेक चिजमा उहाँले गरिरहनु भएको छ बाटो घाटो पानी साली गरिरहनु भएको छ गरेकोलाई गरेकै भन्नु गरेकै भन्नु पऱ्यो नि त होइन त विकास चाहिँ गर्नुभएको छ दसैँमा त निकै भिड पो देखियो त हामी नसक्नु नै भिड होइन आज जस फुलहरू चाहिँ मजाले फुलेर यस्तो राम्रो भएको छ कि फुलेर फुलेर जस यो फुल चाहिँ निकै राम्रो भएछ पहिले चाहिँ यहाँ सयपत्री फुलहरू फुल्थ्यो अहिले यो खालको फुल रोपिएछ निकै मजाले फुलेको अवस्था छ जस यसरी यो साँझ पहको दृश्य म देखाइरहेको छु र साँझ पख यस्तो छ यहाँको उपस्थिति र यो दसैँ यतादेखि निकै भिडाम्भिड बढेको अवस्था छ भिड बढेको अवस्था छ यो थामी नसक्नु नै भिड भन्नुपर्छ जस यो रक गार्डन लगायत अन्य संरचना बनेपछि निकै भिड बढेको अवस्था छ आज पनि यस्तो भिड देखिन्छ र यसरी प्रहरीको गाडी पनि आज आइपुगेको छ के छ कान्छी घुमेर आएको हो यसै यही घुम्दै हेर न र यस्तो भिड पो छ त आम्मा आज त के हो यस्तो निकै ठुलो भिड छ त आज यस्तो भिड छ कि आम्मा ल पुरै भिड आज यसरी ल थामी नसक्नु भिड आज के साह्रो यस्तो हो ल ल यहाँ हाम्रो प्रहरी हाकुम साहेब पनि हाम्रो डिएफी साहेब पनि यहाँनिर आउनु भएको छ आज ल यस्तो छ आज के छ आज त भिडै भिड पो देखिन्छ त आज सबै सरको कम्पनीहरू नै आउनु भएको छ अरे डिएसओ साहेबको कमान्ड सहित होइन कति भिआइपी रहेछ हाम्रो सरम संस्कृति पार्क रे फाइभ स्टार होटलतिर घुम्न जानुपर्ने सरहरू हाम्रो पार्कतिर आउनुभएको छ आज कति छ आजको अवस्था यहाँ एकदम राम्रो छ सधैँको भन्दा धेरै एकदम राम्रो छ हिजो हिजो टिकाको भयो टिकाको दिनबाट चाहिँ एकदमै राम्रो छ ओहो
यस्तो छ आज श्रम संस्कृति पार्क क्षेत्रमा भिड म चाहिँ अहिले यो रक गार्डन मा आइपुगेको छु र यहाँनेरी पनि भिड नै छ यो साँझ पखको दृश्य तपाईँहरूलाई देखाइरहेको छ साँझ पख यस्तो छ भिडै भिडभाडकै अवस्था छ र यसरी नमस्कार दाजु दसैँमा त निकै भिड पो देखियो त हामी नसक्नु नै भिड होइन आज कतिवटा टिकट भन्नु है यस्तो आठवटा आठ सय आठ सय आठवटा भनेपछि आठ सय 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 हुन्छ होइन जो त्यो आठै सात सय यस्तै गइसकेको छ होइन टिकट चाहिँ यहाँ चाहिँ कति छ दाजु अहिले यहाँले पर व्यक्ति 20 रुपियाँ 20 रुपियाँ गर्दाखेरि यो दसैँमा कस्तो भयो अवस्था दसैँमा भन्दा टिका गरिदिउँ भन्दा टिका कसाएकै राम्रो भएको छ भनौँ न हामीले नगरलाई हामीले दिनमा 5 रुपियाँ 10 रुपियाँ बुझाएको छ बुझेर बुझेको छ कति दिन भयो आज चाहिँ आज अलिक बढेको छ आज 1200 त्यसो यो रक गार्डनका संरचनाहरू बनिसक्यो त्यो चिल्ड्रेन पार्क चिल्ड्रेन पार्कमा चाहिँ अब माटो बालुवाहरू हुन्छ त्यो घटेर चिप्लेरी त्यो राख्नुपर्ने दसैँ चियाँ दसैँ आयो भर्खर सक्यो अब चियाको तपाईँ त आउँदै त यो भन् दसैँ पछिको बन्छ कि भन्ने तर यहाँ हामी हाम्रो जुन संरक्षकहरूले संयोजकहरूले बनाउँदै हुनुहुन्छ अनि भनौँ न अब त्यहाँ अब सबै लिएर जानुभएको छ फ्याक्ट्रीमा कारखानामा त्यो बनिसकेपछि चियाभन्दा अगाडि पनि हुन्छ सम्भावना त्यो भयो भने चाहिँ झन् रौनक पनि बढ्ने हो नानी केटाकेटीको लागि राम्रो पनि हुन्छ नानी केटाकेटी गर्दा नै चलेको चल्छ त्यो गार्डन होइन हो अब घरमा कहीँ पनि छैन प्लेग्राउन्ड बच्चाहरूको लागि त्यही भएर त्यो बच्चाहरूको एट्रेसन चाहिँ बच्चाले नै एट्रेसन गर्ने तान्ने हो आमा बाबाहरूलाई हवस् दाजु हवस् ऊ आइहाल्नु भयो त्यस त्यो हुनाले टिकट काट्ने तयारी गर्दै हुनुहुन्छ यसरी सबैजना आइ नै राख्नु भएको छ यो साँझ पखको दृश्य तपाईँहरूलाई लिइराखेको छु साँझ पख चाहिँ साँझ पख पनि यसरी आइराख्नु भएको छ आन्तरिक र बाह्य पर्यटकको चाहिँ यहाँनिर अलिक भिडभाड हुने ठाउँ हो यो र यसरी टिकट काट्ने यहाँ व्यवस्था गरिएको छ 20 रुपियाँ टिकट लिने जानकारी उहाँले दिनुभएको छ हाम्रो चाहिँ किन खिच्नुभएको खिच्यो यसो तपाईँहरूको पनि देखाइदिनु पऱ्यो नि अनि
के आन्तरिक हुनुहुन्छ कि बाह्य हुनुहुन्छ तपाईहरु हामी यही धरानकै धरानकै हजुर जो साँझ पख यसो घुमफिर हजुर ल ठीक छ दशैंको चाडबाडले अब छोप्यो हैन बखर छोराको बिहा गरेको हजुर अनि छोरा बुहारले यसो घुमाउनु ल्याएको के ओहो أعادي यहाँ पनि भिडभाड निकै बढ्न थालेको अवस्था छ हजुर राम्रो छ नि त रमाइलो छ हैन त तपाई पहिले आउनु भएको थियो थिएन म त आइरन्छु नि आइरन्छु रमाइलो जियो र त्यो सब घुम्न आएर तर यहाँ चाहिँ म अहिले फर्स्ट टाइम आएको हो फ्रेश फ्रेश हुन्छ यहाँ आए हजुर फ्रेश हो त हो हावा पानी जो राम्रो हो अनि यसो घुम्ने रमाइलो जस हाम्रो मेयर हर्क साम्पाङ आइकन यो तयारी भएको हैन उहाँले गर्नु त भएको छ सबै धेरै राम्रो गर्नु भएको छ उहाँले हो हजुर विकास भएको छ अहिले धरान धेरै धेरै विकास भएन भनेर अलिक त्यो पनि भन्छ भन्छ नि मान्छेले त दुःख त भएको छ नि हरेक चीजमा उहाँले गरिरहनु भएको छ बाटो घाटो पानी साली गरिरहनु भएको छ गरेकोलाई गरेकै भन्नु गरेकै भन्नु पर्यो नि त हो हैन त विकास चाहिँ गर्नु भएको छ गर्नु भएको छ ल हवस् हुन्छ जस उहाँले पनि थप प्रतिक्रिया दिनुभयो राम्रै भइरहेछ भन्ने हिसाबले अब हामी यहाँ माछा बनाउँदै सानो सानो हुँदा यहाँ चाहिँ यस्तो राखिएछ फेरि र यो रक गार्डन निकै राम्रो पनि भन्यो र त्यसपछि यहाँनिर पनि पर्यटकहरू आन्तरिक र बाह्य पर्यटकहरू यहाँ आउजाउ गर्न थाल्नु भएको छ अहिले यो साँझ पखको दृश्य चाहिँ तपाईँहरूलाई देखाइरहेको छु र यो संरचना चाहिँ यतातर्फ बाढीले हल्का थोरै पोपेपछि यसरी यता सारिएको छ संरचनाहरू कस्तो राम्रो देखियो नि यस र यो चाहिँ चिल्ड्रेन पार्क हो यहाँको र चिल्ड्रेन पार्कमा चाहिँ बालबालिकाहरू घुमफिरका लागि आउने गर्दछन् त्यस्तो अवस्थामा छ चिल्ड्रेन पार्क चाहिँ र यो जस्ताको तस्तै बनाउने भनेर लागि पर्दाखेरि यसरी अब यहाँनिर बालुवा थियो पहिले त्यो बालुवा ल्याएर अब हाल्ने कुरो छ र यो संरचना यस्तो छ अहिले र यहाँ चाहिँ ग्याबिङ वाल निकै ठुल्ठुलो ग्याबिङ वाल लगाइएको छ श्रमदान मार्फत
र यो पुलमा चाहिँ यसरी रङरोकन गरिएछ रङरोकन गरिएर मित्तेरी पुलमा चाहिँ रङरोकन गरिसकेपछि त्यस्तो भएछ यो रङरोकन पछाडि मित्तेरी पुलमा यसरी रङरोकन गरिएको अवस्था छ र पुरै रङरोकन गरिएछ ल मित्तेरी पुलमा रङरोकन गरिएपछि र यो साँझ पखको यो वाटर फाउन्टेनमा जस फुलहरू चाहिँ मजाले फुलेरै यस्तो राम्रो भएको छ कि फुलहरू फुलेर जस यो फुल चाहिँ निकै राम्रो भएछ पहिले चाहिँ यहाँ सयपत्री फुलहरू फुल्थ्यो अहिले यो खालको फुल रोपिएछ निकै मजाले फुलेको अवस्था छ सागरी गढी पदमार्ग र यतातिर पनि फुल रोपिएको छ फुल फुलेर ओहो यहाँ त ढसिएछ त ल हेरौँ फुल फुलेर फुलै फुलको संसार ल यस्तो छ त्यो चाहिँ फुल फुलेर ढकमक्क भएको अवस्था छ तिहारलाई ठिकै हुन्छ सागरी गढी जाने पदमार्ग
यहाँ चाहिँ थोरै ढिसिनो झरे छ अझ पदमार्गको हिँडाइ परिरहेछ हेलो हजुर यस आज यस सागरीगढी पदमार्गमा यसरी आइयो है ल यस्तो छ आज यो साँगुडी गरी पदमार्ग